Hello and namaste everyone, welcome back to my channel. So friends, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ जुन चाहिँ रहेको छ क्यापकट को एडिटिङ र यो एडिटिङ निकै नै सजिलो रहेको छ किनभने यसको टेम्प्लेट तपाईलाई म दिनेछु। सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुस् र साथमा दिएको बेल आइकनलाई पनि दबाइदिनु होला किनभने यस्तै नै खालको भिडियोको अपडेट पाउनको लागि। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ an intro. You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुईवटा एप्लिकेसन। तपाईँले पनि यो दुईवटा एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ आफ्नो टिकटक एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोस्। तपाईँको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ टिकटक एप्लिकेसनलाई ओपन गर्दा। सो फ्रेन्ड्स, जस्ट केही सेकेन्डको लोडिङ पछि तपाईँको टिकटक एप्लिकेसन खोल्छ। सो यहाँ चाहिँ ऱ्यान्डमली हाम्रो टिकटक एप्लिकेसन ओपन भइसकेको छ। अब त्यसपछि तपाईँले के गर्नुपर्छ भन्नाले तपाईँले जस्ट केही सेकेन्डको लोडिङ दिन्छ यहाँ चाहिँ। सो नेट चाहिँ आज मेरो स्लो छ, त्यही भएर अलिक स्लो चलिरहेछ। सो तपाईँलाई चाहिँ म यो भिडियो पोज गरिदिएँ है। त्यसपछि तपाईँले सबभन्दा माथि हेर्न सक्नुहुन्छ सर्चको आइकन यहाँ हेर्न सक्नुहुन्छ माथि। यो सर्चको आइकनमा तपाईँले के सर्च गर्नुपर्छ भन्नाले द योगेश रोय 1 हेर्न सक्नुहुन्छ। यो @ द योगेश रोय 1 भनेर यसरी सर्च गर्नु होला। यो आइडीलाई तपाईँले सर्च गर्नुपर्ने छ सबभन्दा पहिला तपाईँहरूले र जस्ट केही सेकेन्ड वेट गर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो आइडी आइसकेको छ द योगेश रोय 1 भन्ने। सो फ्रेन्ड्स, यो आइडीलाई तपाईँले सबभन्दा पहिला तपाईँले फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनुहोस् यसरी र सबभन्दा फर्स्टमा हेर्न सक्नुहुन्छ यसरी। यहाँ हेर्नुहोस् सबसे फर्स्टमा मेरो जुन भिडियो रहेको छ यो भिडियो। सो यहाँ रहेको छ यो भिडियो। सो यसलाई मैले सेलेक्ट गरेँ भिडियोलाई। सो त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यही भिडियो रहेको छ आज हामीले बनाउने र यस्तो खालको भिडियो बनाउनलाई तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो क्यापकट एडिटिङ मेड इजी भन्ने देखेको छ नि। सो यसमा चाहिँ हामीले क्लिक गर्नुपर्छ र यसमा क्लिक गर्ने बित्तिकै यहाँ युज टेम्प्लेट इन क्यापकटमा यसरी क्लिक गरिहाल्नुपर्छ, नत्र त्यसपछि हाम्रो चाहिँ ब्याक भइहाल्छ, क्यापकट एप्लिकेसन चाहिँ ओपन भइहाल्छ। सो हेर्न सक्नुहुन्छ क्यापकट यहाँ ओपन भएको छ। केही सेकेन्ड वेट गर्नुहोस्, आफै आउँछ टेम्प्लेट। ओके, यदि तपाईँको यो टेम्प्लेट आएन भने त भएन नि तपाईँले चाहिँ सुरुमै के गर्नुपर्छ भन्नाले त्यहाँ लिङ्कमा क्लिक गर्ने बित्तिकै चाहिँ युज टेम्प्लेट इन क्यापकटमा चाहिँ क्लिक गरिहाल्नु होला है, नत्र यो चाहिँ यो एनिमेसन चाहिँ खोल्दैन। सुरुमै युज टेम्प्लेट इन क्यापकटलाई चाहिँ सबभन्दा फर्स्टमै रेडी भएर क्लिक गरिराख्नुहोस्। त्यसपछि युज टेम्प्लेटमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि ऱ्यान्डमली आफ्नो फोटोहरू सेलेक्ट गर्नुहोस्। सो मैले चाहिँ आफ्नो फोटो सेलेक्ट गर्न गइरहेको छु। यदि तपाईँको फोटोहरू फोल्डरमा छ भने यसरी एल्बममा गएर तपाईँहरूले चाहिँ आफ्नो फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। सो जस्तै कि मेरो फोटोहरू यहाँ चाहिँ फोल्डरमा रहेको छ, जुन चाहिँ रहेको छ हाम्रो यहाँ चाहिँ एडोब लाइटरुम भन्ने मेरो फोटोहरू यहाँ रहेको छ। सो मैले यहाँ चाहिँ फोटोहरू सेलेक्ट गर्दैछु। ओके, मैले सबै फोटो सेलेक्ट गरिसकेँ, हेर्न सक्नुहुन्छ 8वटा फोटो रहेको छ। अब त्यसपछि नेक्स्ट हेर्न सक्नुहुन्छ तल, नेक्स्टमा एकचोटि यसरी क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ फाइनली यहाँ चाहिँ बनिसक्यो, हेर्न सक्नुहुनेछ। र साउन्ड पनि तपाईँलाई म एकचोटि प्ले गरेर देखाइदिँदैछु। सो केही यस्तो प्रकारको हाम्रो साउन्ड रहेको छ। सो फ्रेन्ड्स, अब चाहिँ तपाईँले चाहिँ यसलाई एक्सपोर्ट गर्ने काम रहेको छ मात्र बाँकी। सो एक्सपोर्ट गर्नलाई तपाईँले हेर्न सक्नुहुन्छ माथि एक्सपोर्टको अप्सन छ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि यहाँ गाइज तपाईँले हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क। यदि तपाईँको यो यहाँ क्यापकट लेखेको हुन्छ, यो क्यापकट लेखेको चाहिँदैन भने तपाईँले चाहिँ यहाँ चाहिँ विदाउट वाटरमार्कमा क्लिक गर्नु होला र ऱ्यान्डमली तपाईँले आफ्नो ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ यो वाटरमार्क हुन्छ। सो तपाईँहरूकै इच्छा हो, तपाईँले यदि वाटरमार्क चाहिँदैन भने डाइरेक्टली यहाँ योमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको यो भिडियो चाहिँ टिकटकमा अपलोड हुन्छ। म चाहिँ डाइरेक्टली अहिले ग्यालेरीमा सेभ गर्नलाई यो एक्सपोर्टमा क्लिक गरेँ। त्यसपछि मेरो भिडियो चाहिँ यहाँ चाहिँ यो फुल 100% भएर ग्यालेरीमा चाहिँ सेभ हुन्छ। सो फ्रेन्ड्स, थ्याङ्क्स फर वाचिङ द भिडियो र आजको भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस् भिडियोलाई र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। ओके, थ्याङ्क्स फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।